नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ लुम्बिनी अञ्चल अस्पताल बुटवलमा कार्यरत डाक्टर शक्ति बस्नेत यहाँलाई हार्दिक स्वागत छ उहाँ मृगला रोग विशेषज्ञ हुनुहुन्छ उहाँ बुटवलको सिद्धबाबा अस्पतालमा पनि कार्यरत हुनुहुन्छ डाक्टर साहबसँग सुरुवातमा कुरा गरौँ नेपालमा मृगला रोगको अवस्था कस्तो छ अत्यन्त सुरुमै अत्यन्त राम्रो प्रश्न गर्नुभयो यहाँले नेपालमा मृगला रोगको अवस्था दिनानुदिन बढ्दै गएको अवस्था छ जसरी उच्च रक्तचाप र मधुमेह हामीले चाहिँ यतात्यता पाउँछौँ त्यसरी नै गएर यसको मृगलासँग प्रत्यक्ष असर हुने भएको हुनाले मृगला रोगको अवस्था पनि दिनानुदिन बढ्दैछ र हामी जहाँ पनि जान्छौँ खालि मृगला रोगीहरूको मात्रै कुराहरू सुन्नमा आइरहेको छ म त यो पनि भन्न चाहन्छु कि नेपालमा कतै मृगला रोग सम्बन्धी महामारी नै आइरहेको त होइन भनेर मैले सोचिरहेको छु अहिले यो उपचार विधि खास गरी यस मृगला रोगसँग लागि उपकरण दक्ष चिकित्सकको कुरा यसको अवस्था खास गरी सहकेन्द्रित मात्रै भएको कुरा पनि आउँछ यसलाई तल्लो लेभलसम्म पुर्याउनको लागि राज्यले के कुरामा ध्यान दिनुपर्ला अथवा निजी क्षेत्रले के कुरामा ध्यान दिनुपर्ला वास्तवमै यो जुन मृगलाको उपचार पद्धति छ यो आफैमा निकै जटिल छ यो साइन्सको पनि एउटा कटिङ एज टेक्नोलोजी युज गरेर मात्रै पनि यसलाई उपचार गर्न सकिन्छ जस्तै भनौँ मृगला फेल भइसकेको अवस्थामा हामीसँग धेरै विकल्प रहँदैन हामीसँग रहने भनेको डायलाइसिस भनौँ न मेसिनको द्वारा रगत सफा गर्ने अथवा मृगला प्रत्यारोपण एउटा मानिसको मृगला झिकेर अर्को मानिसको शरीरमा प्रत्यारोपण गर्ने यो दुईवटा विधि मात्रै छ तर यो दुईवटा विधि पनि अहिलेको मोडर्न साइन्सको चाहिँ एउटा चाहिँ एन्ड भनौँ न एउटा चाहिँ हाइफाई टेक्नोलोजी युज गरेर गरिन्छ त्यसैले यो पक्कै पनि सहर केन्द्रित नै छ तर पनि यसलाई अब सरकारी तौरबाट हुन्छ अथवा चाहिँ स्टेक होल्डरहरू जुन चाहिँ मृगला सम्बन्धी उसमा काम गरिरहेका हुन्छन् यिनीहरूले अलिकति यसलाई पनि सहरबाट ठुला ठुला सहरबाट थोरै बाहिर लाने हो कि भन्ने पनि हाम्रो चिन्तन छ र यसलाई चाहिँ के छ भन्दाखेरि प्रत्यारोपणलाई लान नसके पनि एटलिस्ट डायलाइसिसलाई पनि एउटा सबै अञ्चल अस्पतालहरूमा अथवा चाहिँ सबै जिल्ला अस्पतालहरूमा डायलाइसिसको सेवा दिन मात्रै सक्यो भने पनि मृगला फेल भएका बिरामीहरूले सहर धाउनुपर्ने बाध्यता चाहिँ पक्कै पनि कम हुन्थ्यो भन्ने सोचिरहेको छु यहाँ लुम्बिनी अस्पताल बुटवलमा पनि कार्यरत हुनुहुन्छ मृगला रोग विशेषज्ञको रूपमा अस्पतालमा अहिले खास गरी मृगला रोग विशेषज्ञ सम्बन्धित उपकरण अथवा बिरामीहरूलाई सहजता उपलब्ध के काम भइरहेछ त्यस सम्बन्धी हजुर म लामो समयदेखि वीर अस्पतालको मृगला विभागमा काम गरेँ त्यस पश्चात बुटवल आएँ अहिले हाल म चाहिँ लुम्बिनी अञ्चल अस्पतालमा कार्यरत छु लगभग एक वर्ष जति हुन लाग्यो हामीले अहिले त्यहाँ ओपिडी सेवा मात्रै दिन सकिरहेको छौँ कारणवश डायलिसिस ल्याउने हामीले निकै प्रयास गऱ्यौँ डायलिसिस मसिन ल्याएर सेवा दिने प्रयास गऱ्यौँ मलाई लाग्छ त्यहाँनिर अलि स्पेसको अभावले गर्दा चाहिँ हामीले डायलिसिस दिन सकिरहेको छैनौँ छिट्टै नै डायलिसिस मसिन आउने मैले आशा गरेको छु र त्यसले गर्दाखेरि चाहिँ मृगला फेल भइसकेका मानिसहरूलाई सर्वसुलभ डायलिसिस सरकारी अस्पतालमै सर्वसुलभ डायलिसिस पाउनुहुन्छ र दिनानुदिन लुम्बिनी अञ्चल अस्पतालमा पनि दूरदराजबाट मृगला फेल भएर अथवा मृगलामा कुनै समस्या भएर आउने खालका बिरामीको जमात चाहिँ बढ्दै गइरहेको मैले विगत लगभग एक वर्षमा पाइरहेको छु मृगला फेल भनेको मृगलाले अन्तिम अवस्थामा काम नगर्नु त्योभन्दा अगाडिका स्टेजहरू मृगला रोग सम्बन्धी लाग्ने स्टेजहरू के हुन अलि सिम्पल रूपमा हजुर यो पनि अत्यन्त राम्रो प्रश्न सोध्नुभयो यहाँले मृगला फेल हुनेका पाँचवटा स्टेजहरू हुन्छ पाँचवटा स्टेज 1, 2, 3, 4, 5 भन्छौँ हामी र यो स्टेज भनेको आफैमा एक अर्का स्टेजसँग नमिल्ने स्टेज हो अब स्टेज 5 अथवा अर्थात् पाँचमा पुग्यो भनेको मतलब अब यो बिरामीलाई चाहिँ बाँच्नको लागि चाहिँ मृगला प्रत्यारोपण गर्नुपर्ने अथवा चाहिँ डायलिसिसमा जानुपर्ने स्टेज हो त्योभन्दा अगाडिको स्टेज जुन स्टेज 1, 2, 3, 4 चारवटा स्टेज छ त्यसमा चाहिँ हामीले औषधिको माध्यमबाट डायलिसिस नगराइकन अथवा मृगला प्रत्यारोपणमा नलइकन औषधिको माध्यमबाट त्यो स्टेजलाई
स्टेज 5 सम्म जानलाई बचाउन सकिन्छ यदि सही उपचार अथवा सही रेफरल भयो भने अथवा बिरामीको तर्फबाट पनि नियमित फलोअपमा आउनु पर्ने अत्यन्त जरुरी हुन्छ समयमा बोलाएको बेलामा चाहिँ फलोअपमा आउने आफ्नो रगत पिसाबको जाँच गर्ने र औषधि नियमित सेवन गर्यो भने स्टेज 5 मा जानबाट हामीले लामो समयसम्म बचाउन सकिन्छ अर्थात ढकाल्न सक्छौं त्यही भएर स्टेज 5 भनेको चाहिँ तपाईको लगभग अब चाहिँ बाँच्नको लागि डायलिसिस गर्नुपर्ने अथवा मृगल प्रत्यारोपण गर्नुपर्ने अवस्था यसरी बुझ्न सकिन्छ त्यो हामीले यसको लक्षणहरू स्टेज 5 मा पुग्नु भन्दा अगाडिका के यसका लक्षणहरू हरेक रोगका लक्षणहरू हुन्छ त्यसको के हुन सक्छन् हजुर के छ भन्दा मृगला रोग अलिकति अरु रोग भन्दा भिन्न छ यो मानेमा कि हामी खासै लक्षण कुरेर चाहिँ बस्दैनौ र अब यस्तो मिडियामा आउँदा फेरि पनि मैले लक्षणको खासै कुरा पनि गर्दिन किनभने समटाइम हामीले मृगला रोगलाई चाहिँ के पनि भन्ने गरेका छौं इट्स अ साइलेंट किलर हैन भित्र भित्र मृगला फेल भइसक्या हुन्छ खासै लक्षण नआउनु पनि सक्छ भनिन्छ 60% मृगला फेल भइसकेको अवस्थामा पनि कुनै पनि लक्षण नआउनु पनि सक्छ त्यही भएर खासै लक्षण चाहिँ कुरेर चाहिँ नबसौं भनेर हामी भन्छौं र अब त्यसमा पनि लक्षणकै कुरा गर्दा फेरि चाहिँ जीव सुन्निने पिसाब कम हुँदै जाने थकान महसुस हुने खाको कुरा उल्टी आउन खोज्ने निन्द्रा नलाग्ने जीव चिलाउने यो लक्षण चाहिँ मृगला सम्बन्धीको लक्षणहरू यो चाहिँ अलिकति ढिलो भनेको पाँचौं स्टेजमा पुग्नु भन्दा अगाडि देखिन्छ कि पाँचौं स्टेजमा पुगेपछि हजुर यो चाहिँ लगभग स्टेज 3 देखि देखिन थाल्छ 3 4 5 मा यस्तो खालको लक्षण देखिन थाल्छ पाँचौं स्टेजमा त बान्ता आउने रिङटे लाग्ने बेहोस हुने सास फेर्न गाह्रो हुने यो लक्षणहरू चाहिँ देखिन्छ को कुरा खासगरी बुटवल पनि पछिल्लो क्षेत्र अवस्थामा यो स्वास्थ्यको लागि हब बन्दै गएको बन्न थालेको कुरा पनि आउँछ तर मृगला रोग सम्बन्धी काम गर्ने अस्पतालहरुको अवस्था के छ त्यहाँका उपकरणहरुको अवस्था के छ र चिकित्सकहरुको संख्या के छ कुरा दिनुस् त अलि डिटेलमा हजुर म बुटवल आएको पनि लगभग 3 वर्ष जति हुन लाग्यो लामो समय वीर अस्पतालमा काम गरेर बुटवल आउँदा फेरि मलाई लाग्छ खासै हामी धेरै मृगला रोगको बारेमा त्यति चाहिँ कुरा पनि गर्थेनौ र त्यति त्यस्तो खालको उपकरण पनि यहाँ थिएन बुटवल आफैमा ठुलो सहर बन्दै छ त्यसमा कुनै दुविधा छैन र त्यसमा त्यो ठुलो सहरलाई चाहिने गरेर पर्याप्त मृगला रोग विशेषज्ञ पक्के पनि यहाँ छैन र त्यो किसिमको उपकरण पनि हामीलाई अझै कमी भएको मलाई लाग्छ किनभने हामीलाई कहिलेकाहीँ डायलिसिस गराउनु पर्यो अथवा मृगला प्रत्यारोपण गराउनु पर्यो भने पनि काठमाडौँ रेफर गर्नुपर्ने अवस्था अझै पनि विद्यमानै छ बुटवलको अवस्थामा सिद्धबाबा अस्पताल सञ्चालन हुँदैछ त्यहाँको अवस्था के छ यो मृगला सम्बन्धी हजुर सिद्धबाबा सुपर स्पेशलिटी इन्टरनेशनल हस्पिटल भनेर हामीले चाहिँ एउटा नामाङ्कन गरेको छौँ यो सुपर स्पेशलिटी भनेको मतलब हजुरको अब विशेषज्ञ मात्रै सेवा दिने यो अस्पतालले एउटा बुटवलमा आफै पनि एउटा राजधानी बुटवल र पश्चिम नेपालकै एउटा चाहिँ केन्द्रबिन्दु भनौँ बुटवल भएको हुनाले चाहिँ विभिन्न दूरदराजबाट डक्टर साहबहरूले रेफर गरेर आउने चलन पनि छ बुटवलमा र बुटवलमा आइसक्दा फेरि बिरामीले अब बुटवलमा चाहिँ उपचार सम्भव नभएर काठमाडौँ जानुपर्ने अथवा चितवन जानुपर्ने अवस्था पनि छ हो त्यो अवस्थालाई कम गर्नको लागि चाहिँ हामीले एउटा युवा चिकित्सकको टोली मिलेर एउटा सिद्धबाबा सुपर स्पेसिलिटी इन्टरनेसनल हस्पिटल भनेर चाहिँ स्थापित मृगला हजुर मृगला मुटु फोक्सो नसा रोग अनि स्त्री रोग अनि रेडियोलोजी सम्बन्धीको विभिन्न चाहिँ सेवाहरू प्याथोलोजी सम्बन्धीको विभिन्न सेवाहरू ग्यास्ट्रो इन्ट्रोलोजिस्ट पेट रोग विशेषज्ञ लगायतका अरू चिकित्सकका टोलीहरू हामी मिलेर एउटा चाहिँ बुटवलमै सुपर स्पेसिलिटी सर्भिस दिने गरेर चाहिँ यो अस्पतालको हामीले सुरुवात गर्दैछौँ भनेपछि चितवन अथवा काठमाडौँ जाने मृगला रोग अथवा अन्य मुटु रोगका बिरामीहरू चाहिँ उहाँ नभए पनि यही उपचार पाउन सक्छन् अब भन्ने आश गरौँ हजुर हामीले त्यही आशामै यो अस्पतालको स्थापना गरेको छौँ किन भन्दाखेरि बिरामीले धेरै दुःख पाउनुभयो भनौँ न अब धेरै टाढाबाट बुटवल आउने फेरि बुटवलबाट पनि फेरि अन्तै रेफर गर्ने अवस्था यसलाई कम गर्नको लागि चाहिँ हामीले चाहिँ यो सेवा बिल्कुलै नयाँ किसिमको उपत्यका काठमाडौँ उपत्यका बाहिर पहिलोचोटि चाहिँ बुटवलमा हामीले यो सुरु गर्न गइरहेको छौँ अर्को कुरा यो शुल्कको कुरा मृगला रोग आफैमा जटिल प्रकारको रोग हो तर पनि नेपाली आम आय भन्दा पनि अत्यन्तै शुल्क चाहिँ महँगो
भन्ने कुरा पनि आउँछ बेला बेलामै बुटवल चितवन काठमाडौँ धेरै ठाउँ खास यति धेरै महँगो हुनुको कारण चाहिँ के अथवा राज्यले यसप्रति कुनै विशेष कार्यक्रम ल्याउन नसक्नु अथवा अरू के छ यसको कारण हजुर अब मृगौला रोग आफैमा निकै जटिल चाहिँ यो रोग हो यो यसमा के हुन्छ एकचोटि मृगौलामा रोग लागिसकेपछि तपाईँले बाँचुन्जेलसम्म औषधि खानुपर्ने हुन्छ जुन औषधि निकै महँगो हुन्छ र अघि भने जस्तै स्टेज फाइभमा पुगिसकेपछि सबै मृगौला फेल भइसकेपछि चाहिँ बाँच्नको लागि हप्ताको तिनचोटि बाँचुन्जेल औषधि भनेको स्टेज फाइभमा पुगेपछि कि अथवा स्टेज वान स्टेज सुरुवात स्टेज सुरुवाती स्टेजबाट नै तपाईँको चाहिँ औषधि चाहिँ सेवन गर्नुपर्ने हुन्छ महँगो खालको फर्स्ट स्टेजमा रहँदा पनि उसले बाँचुन्जेल औषधि हजुर कुनै पनि स्टेजमा रहँदाखेरि जति स्टेज बढ्दै गयो त्यति झन् औषधि थपिँदै जाने र आर्थिक भार बढ्दै जाने जस्तो मानौँ अब कुनै पनि मृगौला रोगी हुनुहुन्छ भने उहाँले कम्तीमा नि महिनामा 10-15-20 हजारको औषधि खानुपर्ने हुन्छ पक्कै पनि हामी नेपाली समाजमा 20 हजार रुपियाँ भनेको निकै ठुलो रकम हो र त्यसमा पनि नभएर अझ हप्ताको तिनचोटि डायलाइसिस गर्नुपर्ने र अथवा मृगौला प्रत्यारोपण गर्नुपर्ने अब मृगौला हुन त खुसीको कुरा हो नेपालमा नेपाल सरकारले चाहिँ अहिले डायलाइसिस फ्री गराउनु भएको छ त्यसको लागि चाहिँ मृगौला रोगीहरूलाई पक्कै पनि केही राहत त भएको छ तर पनि यता औषधि महँगो औषधि 15-20 हजारको औषधि त्यही माथि चाहिँ भनौँ न यो रगत परीक्षण गर्दाखेरि अर्को 8-10 हजारको भार पनि भनौँ मानिलियो एउटा मृगौला फेल भइसकेको अवस्थामा तपाईँको 20-30 हजार रुपियाँ चाहिँ महिनाको चाहिँ उपचार खर्च मात्रै छुट्टाए हुन्छ त्यस्तो अवस्था छ नेपालमा अब यसको लागि राज्यले केही पोलिसी ल्याउन सक्ला अथवा यहाँको केही सुझाव हजुर मेरो सुझाव यसमा के हुन्छ एउटा मृगौला रोग विशेषज्ञको नाताले पक्कै पनि म त मृगौला रोगीसँग धेरै एट्याच छु 7-8 वर्ष भइसक्यो मैले उहाँहरूसँग एट्याच भएर काम गरिरहेको म चाहिँ के चाहन्छु भने राज्यको तर्फबाट जुन औषधि मृगौला रोगीहरूले लिनुहुन्छ दैनिक रूपमा त्यो औषधिको लागि एटलिस्ट चाहिँ केही सुलभ मूल्यमा उपलब्ध गराइदिने अथवा सकिन्छ भने फ्रीमै उपलब्ध गराइदिने त्यो गऱ्यो भने उहाँहरूलाई चाहिँ आर्थिक भार कम पर्छ कि भन्ने मेरो चाहिँ एउटा सुझाव खास गरी लक्षण पनि कम देखिने र जटिल प्रकारको मृगौला रोग भयो यसको लागि स्पेसल विशेषज्ञहरू र लाइक ग्रामीण क्षेत्रमा पुर्याउनको लागि र उपकरणहरू पनि सँगसँगै पुर्याउनको लागि यहाँले के सुझाव दिनुहुन्छ राज्यलाई खास गरी प्रदेश सरकारलाई स्थानीय तहलाई र केन्द्रलाई के गरे भने बिरामीले अलिअलि राहत महसुस गर्न सक्ला जस्तो लाग्छ हजुर यो पनि निकै राम्रो प्रश्न अब के छ भन्दाखेरि तपाईँको अहिले पहिला जस्तो मृगौला रोग विषय पढ्नलाई विदेशै धाउनुपर्ने अवस्था अहिले छैन नेपालका विश्वविद्यालयमा पनि मृगौला रोग सम्बन्धी पढाइ भइरहेको छ विगत 2-4 वर्षदेखि अब हाम्रो पालामा चाहिँ हामी विदेशमै गएर अध्ययन गरेर आयौँ तर जुन किसिमको म्यान पावरहरू निक्लिरहेका छन् जुन किसिममा कति छ मृगौला रोगीहरू मृगौला रोग चिकित्सकहरू हामीले नेपाल सोसाइटी अफ नेफ्रोलोजी भनेर चाहिँ एउटा मृगौला डक्टरहरूको एउटा सङ्गठन छ हाम्रो त्यसमा अहिलेसम्म लगभग 35 जना जति हामी छौँ नेपाल अधिराज्यभरिमा 35 जना छौँ त्यो कोही कोही 1-2 जना मात्रै अहिले काठमाडौँ बाहिर प्र्याक्टिस गर्नुहुन्छ बाँकीका सबै डक्टर साहबहरू काठमाडौँभित्रै प्र्याक्टिस गर्नुहुन्छ यसको उपचार विधि चाहिँ खास गरी नेपाल र विदेशतिरको अवस्था के छ उपचार विधि हजुर नेपाल उपकरणहरू अथवा दक्ष चिकित्सा नआइसकेको अवस्था छ कि नेपालमा अथवा के छ अवस्था हजुर यो कस्तो छ भन्दाखेरि उपचार पद्धति विधि सबै विदेश र नेपालको लगभग उही नै हो त्यस्तो कुनै हाम्रो चिकित्सक अलिक दक्ष नभएको र बाहिरको चिकित्सक अलिकति धेरै दक्ष त्यस्तो केही पनि छैन हामी विदेशका चिकित्सकले पनि त्यही किताब पढ्ने हो नि हामीले पनि त्यही किताब पढेको त्यही किसिमको प्र्याक्टिस हाम्रो मन छ लगभग उही नै छ खालि यो मात्रै हो कि उहाँहरूसँग अलि उपकरण बढी छ हामीसँग कम छ उहाँहरूसँग हरेक ठाउँमा चाहिँ डायलाइसिसको सेवा हरेक ठाउँमा प्रत्यारोपणको सेवा छ हामीमा सहर केन्द्रित भनौँ न प्रत्यारोपण त काठमाडौँमा मात्रै 2-1-2 अस्पताल बाहेक त्यो त सम्भवै छैन र डायलिसिस पनि अहिले चाहिँ ठुल्ठुला सहरहरूमा छन् अलिक ग्रामीण भेगसम्म डायलिसिस पुऱ्याउन सकेको छैनौँ म 2015 सालमा अमेरिका जाँदाखेरि चाहिँ मैले दूरदराजको उहाँ माने ग्रामीण भेगमा पनि डायलिसिसको क्लिनिक देखेँ
म अचम्मित भएँ भनौँ न त्यहाँको सरकारले कस्तो प्रायोरिटीका साथ डायलिसिसलाई आफ्नो दूरदराजमा पुऱ्याएको मैले देखेँ. त्यसै किसिमले हामीले पनि नेपालमा चाहिँ दूरदराजसम्म डायलिसिस सेवाहरू दिन सक्छौँ, नसक्ने होइन, किनभने म्यान पावर पनि हामीले प्रडक्सन भइरहेको छ अहिले, र दरबन्दी पनि नेपाल सरकारबाट चाहिँ अलिकति दरबन्दी क्रिएट गरिदिने स्वास्थ्य मन्त्रालयले चाहिँ भनौँ न नेफ्रोलोजी सम्बन्धी दरबन्दी क्रिएट गरिदिनु भयो भने पक्कै पनि आफ्नो एउटा जागिरको क्रममा दूरदराजमा जान चिकित्साहरू हिचकिचाउनु हुन्न जस्तो लाग्छ मलाई. खास गरी हामी नेपालीहरू प्रायः यो मृगला रोगको प्रत्यारोपण अथवा अन्य उपचारको लागि भारत जाने ट्रेन अलिक बढी छ. यो के साँच्चै भारतमै उनीहरूले सक्षम उपचार पाएका हुन् कि अथवा नेपाली यहाँ भएका चिकित्सकले हस्पिटलहरूले उनीहरूलाई त्यो प्रत्याभूति हामीले यो उपचार गर्छौँ भनेर विश्वास दिलाउन नसकेका? अब के छ भन्दा यसमा भारत जाने चलन पनि छ, होइन, अलि सक्नेले ब्याङ्कक पनि जानुहुन्छ, यो चलन छ, नभएको होइन. तर नेपालमै सेवा नभएर भारत जाने अवस्था त्यस्तो चाहिँ होइन. नेपालमा अलिकति सर्वसुलभ भनौँ, प्रायः कतिलाई त अब मृगला फेल भइसकेको छ, तपाईँसँग पर्याप्त धन सम्पत्ति छ भने तपाईँ वेटिङ लिस्टमा त बस्न रुचाउनुहुन्न, किन भन्दाखेरि लामो चाहिँ पर्खाइ हुन्छ यहाँ चाहिँ उपचारको लागि. भनौँ तपाईँलाई एउटा मृगला प्रत्यारोपणको लागि गर्नु पऱ्यो, तपाईँसँग सबै छ, प्रत्यारोपणको लागि चाहिने आर्थिक पनि छ र यतापट्टि मृगला दिने आफ्नो परिवारबाट मृगला दिने मान्छे पनि छ भने, तर तपाईँले दुई चार महिना कुर्नुपर्छ भने त पक्कै पनि उहाँहरू त भारत गएर जतिसक्दो चाँडो नै आफ्नो मृगला प्रत्यारोपण गराउनुहुन्छ. तर त्यो भन्दैमा हामीले चाहिँ यहाँ नेपालमा चाहिँ अब दक्ष चिकित्सक नभएर अथवा नेपालको कन्डिसन चाहिँ एकदमै पुअर भएर चाहिँ भारत जानै पर्ने भन्ने त्यस्तो चाहिँ होइन. खास गरी मृगला रोगसँग रिफर गर्ने फिजिसियन डक्टरहरूले नै हो कि अथवा अरूले हो, आम मान्छेहरूलाई त त्यति थाहा पनि हुँदैन मृगला रोग जाने, र सिधै हाम्रोमा विश्वसँग गएर पटक पटक चेक गरौँ भन्ने अझै नेपाली सोसाइटी त्यति ट्रेन पनि त विस्तार भएको छैन. फिजिसियन डक्टरहरूले यहाँहरूलाई यहाँ रिफर गर्नुहुन्छ? हजुर, पक्कै पनि गर्नुहुन्छ. अहिले पछिल्लो दिनहरूमा अलिकति मृगला सम्बन्धीको जनचेतना बढ्दै गएको छ, हामी समाजमा पनि मृगलाको कुराहरू धेरै गर्दैछौँ, त्यसले गर्दाखेरि चाहिँ अनि फिजिसियन डक्टरहरूले पनि अलिकति नेफ्रोलोजी लाई मृगला रोग विशेषज्ञलाई रेफर गर्ने चलन चाहिँ पहिलाभन्दा तुलनात्मक किसिमबाट चाहिँ बढी नै भएको छ अहिले चाहिँ. तर पनि अझै पनि त्यो किसिम अझै पनि म त के भन्न चाहन्छु भन्दाखेरि फिजिसियन डक्टर साहबहरूलाई स्टेज अनुसारले स्टेज हेरेर कम्ती पनि स्टेज फोरबाट अथवा थ्रीबाट चाहिँ पेसेन्टलाई चाहिँ मृगला रोग विशेषज्ञकोमा रिफर गरिदिनु भयो भने बेलैमै चाहिँ हामीले डायलिसिसको लागि फिस्टुला बनाउन सक्छौँ. अहिले चाहिँ स्टेज 1-3 फिजिसियन आफैले उपचार गर्ने प्रक्रिया छ? हजुर हजुर, कतिपय ठाउँमा त 1-5 पनि गर्ने र एन्ड स्टेजमा गएर चाहिँ रेफर गर्ने चलन पनि छ. तर कतिपय ठाउँमा चाहिँ अहिले चाहिँ फेरि कस्तो छ भन्दाखेरि अर्ली स्टेजमै बुटोलको हकमा चाहिँ रेफरलको सिस्टम चाहिँ अलिकति बढेको छ पहिलाको भन्दा, भनौँ न अर्ली स्टेजमै उहाँहरूले रेफर गर्नुहुन्छ. मेरो आफ्नै व्यक्तिगत अनुभव, फेरि हामी अलिकति थोरै काठमाडौँको तुलनामा चिकित्सकहरू पनि अलिकति कम छौँ, हामी एकअर्कालाई एकदम राम्ररी चिन्छौँ. फिजिसियन डक्टर साहब प्रायः फिजिसियन डक्टर साहबहरूलाई मैले पर्सनल्ली पनि चिन्छु, उहाँहरूले पनि मलाई चिन्नुहुन्छ, र हामी रेफरै नगर्नु भए पनि फोनमा फोन गरेर कन्सल्ट गर्नुहुन्छ, यो यस्तो अवस्था के गरौँ भन्ने खालको समेत हामीले चाहिँ एकअर्कालाई चाहिँ सहयोग गरेको छौँ, र परेको खण्डमा उहाँहरूले मलाई रेफर अथवा चिकित्सा अरू मृगला विशेषज्ञलाई रेफर चाहिँ गरिरहनु भएको छ. बुटोलको हकमा चाहिँ एकदम राम्रो छ. हामीलाई अब यो खास गरी मृगला रोगबाट बच्नको लागि आम मान्छेले के गर्दा बस्न अलि सकिन्छ भन्ने कुरा? हजुर, मृगला फेल हुनेको प्रमुख कारणहरू अलिक थाहा पाउन अत्यन्त जरुरी छ. विश्वव्यापी रूपमा चाहिँ उच्च रक्तचाप र मधुमेहलाई चाहिँ एकदम टार्गेट गरेर त्यो चाहिँ त्यो ग्रुप अफ पेसेन्ट चाहिँ ले चाहिँ कालान्तरमा गएर मृगला फेल हुने देखिन्छ, उच्च रक्तचाप र मधुमेह. र हामीले के गर्नु पऱ्यो भने एउटा प्रिभेन्सनको कुरा गरिरहँदाखेरि उच्च रक्तचाप र मधुमेहलाई नै कन्ट्रोलमा ल्याउनु पऱ्यो कि, जस्तो शरीरमा उच्च रक्तचाप र मधुमेह आउन नदिने कामहरू गर्नु पऱ्यो. भनौँ न के गरेर चाहिँ उच्च रक्तचाप र मधुमेह आउँदैन यो प्रिभेन्ट गर्न सकिने भयो, जस्तै दैनिक रूपमा आधा घन्टा बिहान बेलुका पसिना निक्लिने गरेर हिँड्नु पऱ्यो. हजुर, सिम्पल छ. त्यसपछि गएर दैनिक रूपमा 3-4 एउटा रेगुलर इन्टरभलमा पानी पिउनु पऱ्यो. नुनजन्य पदार्थ बोसोजन्य पदार्थलाई कम गर्नु पऱ्यो.
जथाभावी रूपमा औषधि सेवन गर्नु भएन. नेपालमा प्रचलन के छ भन्दाखेरि तपाईँलाई टाउको दुख्यो, पेट दुख्यो, सट्ट जाने औषधि पसलमा एउटा पेन किलर दिनुहोस् न भन्ने. अब त्यसको प्रत्यक्ष असर चाहिँ हाम्रो मृगोलामा हुन्छ, जथाभावी रूपमा चाहिँ औषधि सेवन नगर्ने र त्यसलाई पनि अनि मधु यो धुम्रपान र मद्यपानलाई चाहिँ त्याग्ने र कम्तीमा नि वर्षको एकचोटि अथवा दुईचोटि आफ्नो मृगोलाको परीक्षण गर्ने. किनभने मैले अघि नै भनिहालेँ तपाईँको यो परीक्षण यो यसको साइन एन्ड सिम्टम्स नै लक्षणै कुरेर बस्यो भने धेरै ढिलो हुनसक्छ. त्यही भएर वर्षको दुईचोटि कम्तीमा आफ्नो मृगोलाको परीक्षण गर्नु भनेको जस्तो युरिन गर्ने कि हजुर अथवा भिडियो गर्ने कि के हुन्छ. अब यो पनि एकदम सजिलो छ परीक्षण. मलाई लाग्छ नेपालको हरेक एउटा हेल्थ पोस्टमा हरेक अस्पतालमा यो परीक्षण हुन्छ. यो धेरै महँगो पनि छैन. सामान्य मृगोलाको अवस्था थाहा पाउनको लागि 2-400 रुपियाँ खर्च गरे भने तपाईँको पुरै थाहा हुन्छ. एउटा सामान्य रगतबाट क्रिएटिनिनको लेभल हेर्ने, पिसाबको सामान्य जाँच गर्ने, सुगरको जाँच गर्ने अनि युरिक एसिडको जाँच गर्ने. अब यति चारवटा कुरा गऱ्यो भने लगभग 90% तपाईँको चाहिँ मृगोलाको बारेमा थाहा हुन्छ र यति जाँच गर्दाखेरि तपाईँलाई धेरै धनराशि खर्च गरिरहनु पनि पर्दैन. 2-400 रुपियाँ खर्च गर्नुहोस्, वर्षमा आफ्नो मृगोलाको अवस्था थाहा पाउनु, त्यसमा केही शङ्का लाग्यो भने तपाईँलाई चाहिँ अनि मृगोला रोग विशेषज्ञ अथवा भिडियो गर्ने हो कि अरू गर्ने के गर्ने त्यति बेला चाहिँ ठ्याक्क चाहिँ गर्न सकिन्छ. तर 2-400 रुपियाँ खर्च गरेर वर्षको एकचोटि अथवा दुईचोटि हामीले आफ्नो मृगोलाको चाहिँ जाँच गर्नै पर्छ, म चाहिँ त्यो भन्छु. कार्यक्रमको अन्त्यमा छौँ, केही भन्नु छ? हजुर, अब यहाँ बुद्ध टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यस्तो महत्त्वपूर्ण विषयमा यहाँहरूले कुरा उठाउनु भयो र मलाई केही दुई शब्द राख्ने मौका पनि दिनुभयो. र अरू म चाहिँ अझै के भन्न चाहन्छु भने वर्षमा दुईचोटि कम्तीमा पनि आफ्नो मृगोलाई परीक्षण गरौँ. यो धेरै सस्तो छ, सर्वसुलभ छ, यसको लागि धेरै ठुलो धनराशि खर्च गर्नु पर्दैन. यो यही नै छ मेरो अन्तिम मेसेज. अत्यन्तै धेरै धन्यवाद. आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, अत्यन्तै धेरै जानकारीमूलक कुरा राख्नुभयो. त्यसको लागि लुम्बिनी अञ्चल अस्पताल बुटवलमा कार्यरत डाक्टर शक्ति बस्नेतलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु. नमस्कार. We'll be right back.